Okay, let's see this short lesson. तिमी बिरामी जस्तो देखिन्छौ. तिमीलाई केही समस्या छ? You look sick. Do you have any problem? Okay. You look sick. तिमी बिरामी देखिन्छौ हुन्छ भने you look handsome भन्यो भने handsome देखिन्छौ. You look beautiful भन्न पनि सकियो. You look fat भन्यो भने मोटो देखिन्छौ पनि भयो. You look fat in this dress. यो ड्रेसमा तिमी फ्याट देखिन्छौ भन्न पनि सकियो. ओके. अब उसले भन्दैछ होइन म हिजो अबेर सुते मैले एउटा किताब टाइप गर्नु थियो. No भनेको Do you have any problem भनेको भएर No I slept late yesterday. I had to type a book. यसो गर्नु थियो भन्दा had to भन्ने भिवान लाउने. I had to type a book. मैले बुक टाइप गर्नु थियो. ओके. अनि मैले धेरै कामहरू गर्नु थियो भन्दा I had to do lots of works. ओके. अब ठिकै छ. अनि तिम्रो आजको योजना के छ? All right. And what is your plan today? त्यस्तो विशेष योजना छैन. किन? There is no such special plan. Why? किन? ओके. यो लेसनबाट पनि हामीले केही न केही स्ट्रक्चर्सहरू सिक्छौं. यस्तो सर्ट लेसन पनि कहिलेकाहीँ हेर्ने गर्नुपर्छ. शेयर गर्न, लाइक गर्न पनि नभुल्नु होला.